समिति बैठक शुरू हुन दुई दिन मात्रै बाँकी हुँदा समेत कंग्रेस विधान मस्यौदामै रुमेलियो केन्द्रीय समितिमा राजनीतिक प्रस्ताव र सांगठनिक प्रतिवेदनमाथि छलफल हुँदै प्रधान संवैधानिक परिषद बैठक आजै बस्ने मिथिलामा राम जानकी विवाहको विशेष उत्सव जयन्ती लिएर भारत उत्तर प्रदेशका आदित्यनाथ जनकपुर आउँदै मोबाइल कम्पनी हुवाएकी आर्थिक प्रमुख मिङलाई धहरौटीमा छोड्न क्यानाडाको एक अदालतको आदेश खुट्टामा विद्युतीय उपकरण जडान गर्न निर्देशन र एभरेस्ट प्रिमियर लिग क्रिकेट एपिएलमा भइरहवा विरुद्ध विराटनगर ब्याटिङ गर्दै आजै काठमाडौँ र ललितपुर बीच प्रतिस्पर्धा हुने नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र लक्ष्मी समाचार विस्तारमा पार्टीको भावी स्वार्थ जोडिएपछि दुई दिन मात्र बाँकी हुँदा समेत नेपाली कंग्रेसको महासमिति बैठकमा प्रस्तुत गर्ने एजेन्डालाई अन्तिम रूप दिन सकेको छैन दुई सातादेखि जारी केन्द्रीय समिति बैठकमा लामै समय विधान मसौदामाथि छलफल भए पनि अझै अन्तिम रूप पाउन सकेको छैन संस्थापन र संस्थापन इतर पक्षबाट फरक फरक धारणा र सुझाव आएपछि परिमार्जन सहित विधान मस्यौदालाई एकीकृत गर्ने प्रयास समेत कठिन बनेको छ पार्टीको विधान राजनैतिक प्रस्ताव आर्थिक प्रस्ताव र सांगठनिक प्रतिवेदन महासमिति बैठकले अनुमोदन गरेपछि मात्र कार्यान्वयनमा आउँछ तर शुक्रबार सुरु हुने बैठकका लागि आर्थिक बाहेक अन्य प्रस्तावहरू केन्द्रीय समितिमा छलफलकै क्रममा छन् विधान कार्य समिति एक सय सदस्य सा बनाउने प्रस्ताव भएपछि सोही अनुसार पदाधिकारी समेत बढाउनु पर्ने संस्थापन इतर पक्षको माग छ सभापति शेरबहादुर देवबा विशेष परिस्थिति देखाउँदै आफ्नो कार्यकाल एक वर्ष थप्ने रणनीतिमा रहेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरू आन्तरिक रणनीति तय गर्न लागेपछि नेताहरू सा। को दूरी थिको छलफलका क्रममा केन्द्रीय सदस्यबाट प्राप्त सुझावलाई समेट्ने विषयमा समेत कंग्रेस नेताहरू बीच विवाद देखिएको स्रोतको दावी छ गत तेह्र गतेबाट शुरू केन्द्रीय समितिमा विधानमाथिको छलफल गत शनिबार सकिएको थियो गुटगर स्वार्थका आधारमा सदस्यहरूले केन्द्रीय सदस्यको अनुपातमा पदाधिकारीको संख्या बढाउनु मनोनीत मनोनित पदाधिकारीको शत प्रतिशत थप्नु पर्ने सक्रिय सदस्यता आन्तरिक व्यवस्थापन लगायत विषयमा धारणा राखेका थिए प्राप्त सुझावलाई समेटेर विधान मस्यौदालाई अन्तिम रूप दिने कङ्ग्रेस प्र प्रयास चार दिनदेखि सफल हुन सकेको छैन केन्द्रीय समितिको बैठकमा झैँ मस्यौदालाई अन्तिम रूप दिने क्रममा समेत नेताहरूबीच मत बाजिएको छ हिजो साँझबाट छलफलमा जुटेका नेताहरूले आज विधानमाथि थप छलफलको तयारी गरेका छन् विधानलाई अन्तिम रूप दिएर अझै केन्द्रीय समितिमा प्रस्तुत गर्ने बताए पनि सहमतिका लागि शीर्ष नेतृत्वमा छलफल आवश्यक रहेको एक नेताले बताएका छन् यसैबीच आज बिहान एघार बजेका लागि बोलाइएको बैठकमा उपसभापति विमलेन्द्र निधि ने नेतृत्वको समितिले प्रस्तुत गरेको राजनैतिक प्रस्तावमाथि थप छलफल हुनेछ सो प्रस्तावमा हिजोबाट छलफल सुरु भएको हो बैठकमा महामन्त्री शशङ्क कोइरालाले हिजोको बैठकमा प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदनमाथि सदस्यहरूले सुझाव दिने कङ्ग्रेसले जनाएको छ प्रतिवेदनमा उहाँले कङ्ग्रेसलाई जनताको भरपर्दो संस्थाका रूपमा स्थापित गर्ने योजना अघि सार्नु भएको छ नेताहरूको कार्य व्यस्ततालाई कारण देखाउँदै पटक पटक सर्दै आएको संवैधानिक परिषदको बैठक आज भएको छ हिजो बस्ने भनिएको बैठक आगामी पौष पाँच गतिका लागि सारिएको भए पनि विषयको गम्भीर्यतालाई ध्यानमा राखी आजका लागि तय गरिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ सिंहदरबारमा अहिले केही बेरमा बस्ने बैठकमा नयाँ प्रधान न्यायाधीशको ना नाम सिफारिस गर्ने विषयमा छलफल हुनेछ यही सत्र गते बसेको परिषद बैठकमा प्रमुख प्रतिपक्षी दलका संसदीय दलका नेता शेरबहादुर देउबा केन्द्रीय समिति बैठकका कारण चाँडै बाहिरिएपछि बैठक बाइस गतेलाई सरेको थियो बाइस गते पनि बस्दै नबसे हिजोका लागि सारिएको थियो हिजो बिहान साढे एघार बजेका लागि बोलाइएको बैठक साँझ पाँच बजेलाई सारिएको थियो साँझ पाँच बजे पनि बैठक नबसी आगामी पौष पाँच गतेका लागि सारिएको भनिएको थियो यद्यपि प्रधान न्यायाधीशको नाम प्रस्ताव गरी संसदीय सुनवाई गरेर नियुक्त गर्न आज नै बोलाएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जनाएको छ प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हतका कारण आगामी पहुँच सत्र गतेबाट अनिवार्य अवकाश पाउने भएकाले सो अगावै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न परिषदको बैठक बोलाइएको हो Premises, न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्यता पुगेका दुईजना न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा पठाइसकेको छ प्रधान न्यायाधीश हुन सर्वोच्चमा तीन वर्ष न्यायाधीश भइसकेको हुनुपर्ने संवैधानिक व्यवस्था छ संसदीय सुनवाई समितिले जोशीलाई यसअघि नै प्रधान न्यायाधीशका लागि अस्वीकृत गरेको थियो प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको नाम अस्वीकृत भएपछि मिश्र प्रधान न्यायाधीश हुनुभएको हो सुनवाई समितिले पूर्ववत निर्णय कायम राखे राणा प्रधान न्यायाधीशका लागि एक्लो उम्मेद्वार हुनुहुनेछ प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वाइट बडी विमान खरिद प्रक्रियाका सम्बन्धमा सार्वजनिक खरिद अनुगमनको कार्यालयले पठाएको रायमाथि छलफल गर्ने भएको छ गत असोजदेखि नै विभिन्न चरणमा सरकारवालासँग छलफल गर्दै आएको समितिले आज खरिद अनुगमन कार्यालयले दिएको रायमाथि छलफल गर्न लागेको हो सिंहदरबार स्थित समितिको सभा हलमा मध्याह बाह्र बजेपछि बस्ने बैठकमा वाइट बडी विमान खरिद प्रक्रियामा भएको भनिएको अनियमितताका विषयमा आएको रायमाथि छलफल गर्ने समिति सचिव समेत रहेका सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी व्हाइट बडी विमान खरिद गर्दा नेपाल वायुसेवा निगमले गरेको सम्झौता ऐन विपरीत भएको प्रतिवेदन सार्वजनिक खरिद अनुगमन कार्यालयले सङ्घीय संसद सचिवालयले उपलब्ध गराएको छ खरिद सम्झौता र त्यसका शर्त तय गर्दा उल्लेख हुनुपर्ने बोलपत्र सम्बन्धी कागजपत्रमा कतिपय विषय वस्तु नै नखुलाइएको प्रतिवेदनमा उल्लेख छ व्हाइट बडी विमान खरिद प्रक्रियामा अनियमितता भएको ठहर गर्दै लेखासहित अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि छानबिन गरिरहेको छ यसअघि बसेको लेखा समितिको बैठकले नेपाल वायुसेवा निगमलाई लिखित प्रश्न पठाएको थियो चौबिस अर्बमा दुईवटा वाइट बडी विमान खरिद गर्दा करिब साढे छ अर्ब रुपियाँ अनियमितता भएको निगममाथि आरोप छ प्रदेश पाँचको सभाको हिउँदे एवं तेस्रो अधिवेशन आज सुरु हुँदैछ सरकारको सिफारिसमा प्रदेश प्रमुख उमाकान्त झाले दिउँसो एक बजेका लागि बैठक आह्वान गर्नु भएको हो प्रदेश सभाको हिजो बसेको कार्य व्यवस्था परामर्श समिति बैठकले अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउने प्रदेश सभा सदस्यले बोल्ने दोस्रो अधिवेशनबाट पारित भएर प्रमाणीकरण भएका विधेयक सम्बन्धी पत्र पढेर सुनाउने र केही विधेयक छलफलका लागि पेश गर्ने सम्भावित कार्यसूची पारित गरेको छ प्रदेश सभा सचिव दुर्लभ कुमार पुनका अनुसार प्रदेश पाँच जाँच बुझ आयोगको गठन तथा काम कर्तव्य र अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश पाँच संस्था दर्ता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आजको बैठकमा पेश हुनेछन् जनकपुरमा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ गोस्वामी तुलसी दासले नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका हुन् त्रेता युगमा मिथिलाका राजा जनकले आफ्नै छोरी सीताको स्वयंवरका लागि राखिएको शिव धनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले तीन टुक्रा पारेर भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह सम्पन्न भएको शास्त्रमा उल्लेख छ रामायण अनुसार जनकपुर धामको रङ्गभूमिमा आयोजना गरिएको स्वयम्वरमा छप्पन्न कोटी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा सी देवी देवताको सहभागिता सशरीर नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्षोल्लासका साथ प्रति छाया जन्तीको आगमनदेखि बिएसम्ममा सहभागी हुन्छन् महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृतिअनुसार मटकोर तिलकोत्सव स्वयम्वर विवाह संस्कार सम्पन्न हुन्छ पौराणिक मान्यता मान्यताअनुप राम मन्दिरबाट बाजागाजा सहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रङ्गभूमिमा पुर्याइन्छ त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखी रङ्गभूमिमा लगिन्छ रङ्गभूमिमा स्वयम्वर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याइन्छ त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ सो अवसरमा निस्किएको भगवानको डोला शोभायायात्रामा सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्छन् भारतबाट आउने जन्तीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ समेत सहभागी हुने भएकाले जनकपुर उपमहानगर क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको प्रदेश सरकारले जनाएको छ सो अवसरमा भजन कीर्तन रामलिला झाँकी र प्रवचनको पनि आयोजना गरिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाका अध्यक्ष धर्मबहादुर केसीमाथि कुटपिट भएको छ गए राति साढे आठ बजे वडा नम्बर चार स्थित घरमा सुतिरहेका अध्यक्ष केसीलाई बिहेबाट फर्किरहेका युवाले ढुङ्गा प्रहार गरेको प्रहरीले जनाएको छ कुटपिटपछि घाइते भएका केसीको टाउकोमा तीनवटा टाका लगाइएको छ भने गालामा पनि सामान्य चोट रहेको प्रहरीले जनाएको छ मदिरा सेवन गरेका उनीहरूले केसीको घर बाहिर राखिएका भाँडा समेत तोडफोड गर्न थालेपछि घर बाहिरै आएर त्यसो नगर्न आग्रह गर्दा उनीमाथि कुटपेट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो कुटपेटमा संलग्न सातजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ ललितपुर महानगरपालिकाले सवारी साधनको चाप बढी भएका स्थानमा आकाशे पुलको सम्भाव्यता अध्ययन गर्ने भएको छ सम्भाव्यता अध्ययनका लागि बोलपत्र आह्वान भएकोमा नौवटा टेन्डर परेको महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले बताउनु भयो बोलपत्र आह्वानपछि कुन कुन स्थानमा पुल आवश्यक छ भन्ने बारे अध्ययन गर्नेछ सवारी साधनको चाप बढ्दै जाँदा नगरमा पुलको आवश्यकता महसुस भएको महर्जनले बताउनुभयो अब अन्तर्राष्ट्रिय समाचार क्यानाडाको एक अदालतले चिनिया मोबाइल फोन कम्पनी हुवाएकी प्रमुख आर्थिक कार्य कार्यकारी मिङ वान्जुलाई धरौटीमा छोड्न आदेश दिएको छ क्यानाडाका न्यायाधीशले मिङलाई पचहत्तर पचहत्तर लाख डलर सहित खुट्टामा इलेक्ट्रोनिक ट्याग अर्थात् विद्युतीय उपकरणसहित निरन्तर निगरानीमा राखेर छाड्न आदेश दिएका हुन् गत डिसेम्बर एकमा क्यानाडाको भ्यानकुभरबाट मिङ पक्राउ परेपछि कूटनैतिक तनाव चुलिएको थियो अमेरिकाले अमेरिकाको आग्रहमा मिङ क्यानाडामा पक्राउ परेपछि चीन क्यानाडा र अमेरिका बीच कुटनीतिक तनाव थप बढेको थियो संस्थापक संस्थापकी छोरी समेत रहेकी मिङ विरुद्ध अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्धको व्यवस्था गर्दै इरानलाई सामान बेचेको र इरानी कम्पनीसँगको सम्बन्ध ढाकछोप गरेको आरोप लगाइएको छ फ्रान्सको पूर्वी क्षेत्रस्थित स्टर्सबर्ग सहरमा एक व्यक्तिले अन्धाधुन्दा गोली चलाउँदा तीनजनाको मृत्यु भएको छ घटनामा अन्य बाह्रजना घाइते भएका छन् क्रिसमसको भिडभाड भएको स्थानमा अपरिचित ती व्यक्तिले गोली चलाएका थिए लगत्तै गस्ती गरिरहेका प्रहरीसँग भिडन्त भएपछि ती व्यक्ति भागेका थिए राष्ट्रिय सुरक्षा विपरीतका गतिविधिमा संलग्न ठानिएका बन्दुकधारले गोली चलाएको जनाइए पनि उनको पहिचानबारे केही खुलाइएको छैन फ्रान्सेली प्रहरी अधिकारीले ती व्यक्तिको खोजी जारी रहेको बताएका छन् अब खेल प्रसङ्ग राजधानीमा जारी तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिग क्रिकेट एपिएलमा अहिले भैरहवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्स बीच प्रतिस्पर्धा भइरहेको छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको भैरहवाले पहिलो फिल्डिङ रोजेपछि विराटनगर अहिले ब्याटिङ गरिरहेको छ विराटनगरले ताजा अवस्थामा दुई ओभर खेल्दै तिन विकेटको क्षतिमा छ रन बनाएर खेलिरहेको छ अघिल्ला दुवै खेलमा शत नतिजा निकालेका दुवै टोली तेस्रो जितको खोजीमा छन् आजै हुने दोस्रो खेलमा काठमाडौँ किङ्स इलेभेन र ललितपुर पेट्रियट्स आम्ने सामने हुनेछन् दोस्रो खेल पनि सोही मैदानमा दिउँसो एक बजेपछि सुरु हुनेछ चौथो खेल खेल्न लागेको ललितपुर तेस्रो जित निकाल्ने योजनामा रहँदा पहिलो खेलमा जित निकालेको काठमाडौँ दोस्रो खेलमा पनि सोही नतिजा आत्मसात गर्ने दाउमा छ टटनह्याम पेरिस सेन्ट जर्मन र लिभरपुल च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन् गैराती बार्सिलोनासँग एक एकको बराबरी खेलेको टटनह्यामसम्म बीबाट समूह उपविजेताको रूपमा अन्तिम स्वरोहमा प्रवेश गरेको हो खेलको सातौँ मिनटमा ओस्माने डेम्बेले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाए पनि अन्तिम समय सम्हालिन नसक्दा वार्सा बराबरीको नतिजामा पुगेको थियो पचासी मिनटमा लुकास मौराले गोल गर्दै टटनह्यामलाई एक एकको बराबरीमा पुर्याए बराबरीसँगै टटनह्याम समान अङ्क भएको मिलानलाई पछि पार्दै अन्तिम स्वरोहमा प्रवेश गरे बार्सिलोना भने यसअघि नै प्रिक्वार्टर फाइनलमा पुगिसकेको छ रेड स्टार ब्रिगेड बेलग्रेडलाई चार एकले हराउँदै पेरिस सेन्ट जर्मेन पीएसजीले ग्रुप सीको विजेताको रूपमा नकआउट चरणमा स्थान बनायो यस्तै गैराती नै बोरुसिया डटमण्डले मोनाकोलाई दुई शून्यले पराजित गर्दा एथलेटिक मर्ड्रिडले क्लब ब्रुजसँग गोलरहित बराबरी खेलेको छ डटमण्ड र मिड यसअघि नै प्रतियोगिताको प्रिक्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन् अन्य खेलमा सालकेले लोकोमोटिभ मोटिभ मस्कोलाई एक शून्यले तथा एफसी पोटोले गाला तासारेलाई तीन दुईले पराजित गरे पोर्टो र साल्के पनि यसअघि नै अन्तिम स्वरमा प्रवेश गरिसकेका छन्